स्पॉन्सर्ड बाय प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि एक्युरेसी ब्यालेन्स क्रेडिबिलिटी यो एबिसी न्युज म कविराज विसी कार्यक्रम हो अप्रेसन बिग न्युज सत्य समाचार खोज्ने तथ्य प्रस्तुत गर्ने र प्रस्तुतिलाई सन्तुलित बनाउने हाम्रो प्रतिज्ञा हो यही प्रतिज्ञा पुरा गर्ने खरो प्रयास हो अप्रेसन बिग न्युज जनसरकारका हरेक विषयलाई हामी बिग न्युज बनाउँछौँ र हरेक बिग न्युजको अन्तर्कथा खोज्दै दर्शकका अगाडि अप्रेसन गर्छौँ फरक समाचार र गहिरो समाचार दिने हाम्रो प्रयास निरन्तर जारी छ दर्शकवृन्द देशकै सबैभन्दा जेठो विश्वविद्यालय त्रिभुवन विश्वविद्यालय उच्च शिक्षाको भरपर्दो माध्यम विक्रम सम्वत 2016 सालमा स्थापना भएको यो विश्वविद्यालयले हजारौँ जनशक्ति उत्पादन गरेको छ विश्वविद्यालयबाट उत्पादित जनशक्ति विश्वका उत्कृष्ट विश्वविद्यालयदेखि अनुसन्धान केन्द्रमा सक्रिय रहेका छन् यो विश्वविद्यालयले वैज्ञानिकहरू उत्पादन गरेको छ अनुसन्धानकर्ता जन्माएको छ हजारौँ शैक्षिक जनशक्ति उत्पादन गरेर देशको माग पनि धानेको छ तर विश्वविद्यालयको शैक्षिक हैसियत पछिल्ला दिनमा एकपछि अर्को गर्दै कमजोर बन्दै गएको छ कमजोरीमा विश्वविद्यालयको के दोष कमजोरी त विश्वविद्यालय सञ्चालन गर्नेहरूको छ आज हामी 154.77 हेक्टर क्षेत्रमा फैलिएको त्रिभुवन विश्वविद्यालयको किर्तिपुर स्थित केन्द्रीय कार्यालयले आफ्नो स्वामित्वमा रहेको जग्गा सम्हाल्न नसक्दा एक तिहाई क्षेत्रफल अतिक्रमणमा परेको बारेमा अपरेसन गर्नेछौँ कार्यक्रम बिग न्युजमा दर्शकवृन्द किर्तिपुर स्थित त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा 109 रोपनी क्षेत्रफलमा फैलिएको जग्गा एउटा निजी विद्यालयले कब्जा गरेको धेरै वर्ष बितेको छ पहुँच पावर र पैसा भएपछि सार्वजनिक सम्पत्ति जति लुटे पनि हुन्छ भन्ने गतिलो उदाहरण तिर्वी परिसरको यो जग्गामा बनेको भवनले देखाएको छ करिब 50 वर्षदेखि ल्याबोरेटोरी उच्च माविले तिर्वीको जग्गा कब्जा गरेर यस्तो नजिर स्थापित गरेको हो तिर्वीले ल्याबोरेटोरी स्कुललाई जग्गा खाली गरिदिन पटक पटक निर्देशन दिएको छ तर उच्च माविले कुनै पनि हालतमा ठाउँ नछाड्ने अडान लिएपछि तिर्वी परिसरभित्रै रहेका भवनहरू कब्जा गरेर विद्यालय सञ्चालन गर्दै आएको छ यसबारे सञ्चालकको ध्यान जान आवश्यक छ त्रिवीको 109 रोपनी जग्गा र 12 भवन करिब 50 वर्षदेखि ल्याबोरेटरी उच्च माविले कब्जा गरेको छ त्रिवीले शिक्षा शास्त्र संकायका विद्यार्थीको ल्याबका लागि बनाइएको भवनमा प्राइभेट विद्यालय चलिरहेको छ तर उच्च मावि र त्रिवीको यसमा कुनै सम्बन्ध छैन सम्बन्धै नभएको निजी स्कुललाई विश्वविद्यालयको सम्पत्ति प्रयोग गर्न नदिने भनेर तत्कालीन उपकुलपति प्राध्यापक डाक्टर माधव प्रसाद शर्माले पटक पटक पहल गरे तर उनी असफल भए त्रिवी सामान्य प्रशासन महाशाखाले दर्जनौ पटक पत्र लेखेर भवन र जग्गा खाली गरिदिन भनिरहेको छ तैपनि विद्यालयले टेरेको छैन सञ्चार माध्यममा सार्वजनिक सूचना जारी गरेर पनि त्रिवीले ठाउँ खाली गरिदिन आग्रह गरेको छ तर राजनीतिक पहुँचै कारण अहिलेसम्म टेरपुच्छर नलगाएको राष्ट्रिय उपभोक्ता मञ्चको अध्यक्ष प्रेमलाल महर्जन बताउँछन् त्रिवीको स्थापनापछि त्रिवीकै आवश्यकता अनुसार विकासको क्रममा ल्याबोरेटरीको स्थापना गरिएको तर 2046 पश्चात नाङ्गो रूपमा राजनीतिक हस्तक्षेप भएर नेतृत्व तहले नै सरकारी जग्गा हडपेको उनी बताउँछन् ल्याबोरेटरीको समस्या हेर्दा सिंहदरबारको मन्त्रीको कुर्सीमा बसेर सुकुम्बासी बन्न खोजेको उनको आरोप छ 2046 सालपछि नाङ्गो रूपमा राजनीतिक हस्तक्षेप हुन थाल्यो सरकारी जग्गा जमिनहरू कब्जा गर्ने एउटा होडबाजी नै चल्यो नेतृत्व पक्तिले नि होडबाजी नै चल्यो र त्यो होडबाजीको अहिले नतिजा ल्याबोरेटरी स्कुल छ अहिले ल्याबोरेटरी स्कुलले चाहिँ आफ्नो कब्जामा लिएर बस्नेलाई के भन्ने सिंहदरबारको मन्त्रीको कुर्सीमा बसेर सुकुम्बासी बन्ने मान्छे परियो यस्ता गलत काम जबसम्म राज्य पक्षबाट हुन्छ नेतृत्व तहबाट हुन्छ तबसम्म सर मेरो विचारमा सुशासनको अनुभूत नेपाली जनताले गर्न पाउँदैन
नेपाली काङ्ग्रेसका नेता तथा मन्त्री उमेश श्रेष्ठ, एमालेका नेता तथा पूर्व शिक्षा मन्त्री कृष्ण गोपाल श्रेष्ठ, पूर्व मन्त्री दीपक कुमार उपाध्याय, एमाले नेता कृष्ण गोपाल श्रेष्ठ, दिलीप महर्जनदेखि केशर बहादुर विष्टसम्म ल्याबोरेटरी उच्च माविको नेतृत्वमा छन्। डाक्टर बाल गोपाल वैद्य यसको चेयरम्यान छन्। त्रिवी परिसरको जग्गा उपभोग गरे बापत त्रिवीले तेस्रो पक्षसँग वार्षिक रूपमा रकम लिने गरेको छ, तर ल्याबोरेटरी उच्च माविले सो भवन र जग्गा निशुल्क प्रयोग गरेको छ। शिक्षा शास्त्र संकायका स्नातकोत्तर तहका प्रथम र द्वितीय वर्षमा अध्ययनरत विद्यार्थीलाई कक्षा कोठाको अभावमा सिफ्ट फेरबदल र प्रिन्सिपल कार्यालयमा कक्षा सञ्चालन गर्नु परेको त्रिवीका कर्मचारी बताउँछन्। यद्यपि 12 भवन रहेको ल्याबोरेटरीले फुटबल ग्राउन्ड, सभा हल सहित 109 रोपनी जग्गा कब्जा गरेको त्रिवीको सामान्य प्रशासन महाशाखामा रेकर्ड छ। यद्यपि सरकारले निर्णय गरेर नदिएको अवस्थामा ल्याबोरेटरीले जग्गा अतिक्रमण गर्न नपाउने अध्यक्ष महर्जन बताउँछन्। तपाईँको बाउको जग्गा हो र त्यो तपाईँको बेटा हो र त्यसरी चाहिँ उठाउनु पाउने मनलाई? नेपालमा कानुन छ, नियम छ, तपाईँको संविधान छ, संविधान बमोजिम ठिक छ, दिने भए दिउन् त, सरकारले निर्णय गरेर दिउन, रोकेको छैन नि, दिउन सरकारले लेखेर दिउन, अनि हामी मान्छौँ ए पाएर ठिक छ सरकारले पनि दिया हो भने हामी भन्छौँ। अनि दिनै नदिएको अवस्थामा, सरकारले दिनै नदिएको अवस्थामा सरकारी जग्गामा अतिक्रमण गरेर बस्दाखेरि पनि र उनीहरूलाई उठाउनु पाउँदैन भन्ने अधिकार कहाँबाट आयो? जसले राज्य सञ्चालन गर्छ तिनीहरूले नै यस्तो चाहिँ गलत काम गर्ने, गलत भाषा बोल्ने, एकदमै गलत काम गरेर चाहिँ उहाँले माफी माग्नुपर्छ यस्तो कुराहरू। त्रिवी रजिस्टर कार्यालय र ल्याबोरेटरी उच्च मावि बीचको लामो लडाईँ तत्काल सल्टाउन शिक्षा मन्त्रालय र अख्तियार अहिलेसम्म मौन बस्नुलाई रहस्यमय रूपमा त्रिवीका कर्मचारीले हेरेका छन्। पटक पटक त्रिवीका विभिन्न कार्यालयमा छापा मारेको अख्तियारले ल्याबोरेटरी विद्यालय सञ्चालन विवादका बारेमा भने कुनै पनि कागजात छापा नमारेको त्रिवी कर्मचारीको गुनासो छ। नेपाली काङ्ग्रेस, एमाले र ए माओवादी लगायतका राजनीतिक दलका नेता र केही पहुँचवाला व्यक्ति उच्च माविको बचाउमा उभिने गरेका छन्। राजनीतिक र आर्थिक दबावकै कारण अख्तियार र शिक्षा मन्त्रालय मौन बस्ने गरेको त्रिवी कर्मचारीको गुनासो छ। उनीहरूको दबाव सामु त्रिवीका पदाधिकारी झुक्ने गरेकाले ल्याबोरेटरी उच्च माविको दादागिरी बढेको बताउँदै आएका छन्। यता अनेरासो बिउ उपाध्यक्ष आरसी लामिछानेले विश्वविद्यालयको जग्गा हडपेर सञ्चालन भएको विद्यालय विस्थापित गराई विश्वविद्यालयका कार्यक्रमहरू सञ्चालन गराउन चेतावनी दिएका छन्। स्कुललाई त्यहाँबाट विस्थापन गर्ने, हामीले छिटोभन्दा छिटो त्यो स्कुललाई विस्थापन गराउँछौँ भनेर उहाँहरूले हामीलाई विश्वास दिलाउनु भएको थियो, तर त्यो गर्नका लागि हामीले अहिले पनि खबरदार गरिरहँदा किन त्यो भइरहेको छैन भन्दा हामी गराउँछौँ भन्नुहुन्छ, खालि गराउँछौँ भन्नुहुन्छ, तर त्यो गर्ने अवस्था देखिएको छैन। र त्यहाँ किन कस्तो भइरहेको छ भन्दा उहाँहरूले मूर्त जवाब दिनुहुन्न, गराउँछौँ भन्नुहुन्छ, त्यसरी एउटा विश्वविद्यालयको चाहिँ जग्गालाई कुनै एउटा उसले चाहिँ हडपेर, स्कुलले हडपेर बस्ने कुरा राम्रो होइन। अविलम्बमा त्यहाँबाट त्यो चाहिँ त्यहाँ सञ्चालन गरेको स्कुललाई विस्थापन गरेर त्यहाँ विश्वविद्यालयका कार्यक्रमहरू सञ्चालन गर्ने वातावरण तत्कालै बनाउन समेत म चाहिँ अनुरोध र यो चेतावनीको भाषामा समेत भन्न चाहन्छु। त्यसो त अहिले विद्यालय सञ्चालनको अधिकार स्थानीय सरकार मातहत गइसकेको भन्दै शिक्षा मन्त्रालय यसमा केही गर्न नसकिने भन्दै जिम्मेवारीबाट पन्चिन थालेको छ। किर्तिपुर नगरपालिका वडा नम्बर 10 रहेको यो विद्यालयलाई त्रिवीको जग्गा शिक्षा मन्त्रालयले लिखित रूपमै दिएको हो त? यसको व्यवस्थापन कसरी गर्ने भन्ने विषयमा अध्ययन गर्न आवश्यक छ नै। विश्वविद्यालय शिक्षा मन्त्रालय मातहतको निकाय हो, तर विश्वविद्यालयको सम्पत्ति शैक्षिक माफियाको हातमा पुग्दा मन्त्री तथा तालुकवाला निकाय रमिते मात्रै बनेका छन्। लामो समयदेखि त्रिवी जग्गा हडप नदिनेर भाडामा लगाउने काम त्रिवीका पदाधिकारी, प्राध्यापक सङ्घ र कर्मचारी सङ्घको मिलेमत्तमा हुँदै आएको छ। त्रिभुवन विश्वविद्यालयको पूर्ण स्वामित्वमा रहेको जमिन अप्रचलन श्रृङ्खलामा जोडिएको अर्को ठुलो शैक्षिक संस्था राजनैतिक गिरोह, जसले त्रिभुवन विश्वविद्यालयको स्वामित्वमा रहेको 112 रोपनी जग्गा वर्षौँदेखि दबाव र प्रभावमा कब्जा गरिरहेको छ। यो राजनैतिक आडमा सार्वजनिक सम्पत्ति जति लुटे पनि हुन्छ भन्ने गतिलो उदाहरण हो। थप रिपोर्ट देखाउनेछौँ केही बेरको ब्रेकपछि। ब्रेकपछि स्वागत छ तपाईँ बिग न्युजमा हुनुहुन्छ। दर्शकवृन्द, त्रिभुवन विश्वविद्यालयका नाममा
2033 साल पछि विभिन्न स्थानमा जोडिएका जमिन अहिले भूमाफियादेखि विश्वविद्यालयकै कर्मचारी र प्राज्ञिक जनशक्ति प्राध्यापकहरूको ठेक्कापट्टामा लगाएर मनोमानी गरिरहेका छन्। यसरी विश्वविद्यालयको नाममा रहेको सम्पत्ति अपचलन अथवा दुरुपयोग गर्नेहरूको सूची लामो छ। त्यसमा पनि विश्वविद्यालयको साथ बढाउन अवरात खटिनुपर्ने प्राध्यापक अथवा कर्मचारीहरू झनै खुल्याम विश्वविद्यालयको सम्पत्तिमा रजाई गरिरहेका छन्। शैक्षिक माफियाको रजगज झनै डरलाग्दो छ। हुन त त्रिभुवन विश्वविद्यालयको चल अचल सम्पत्ति कति छ भन्ने यकिन विवरणै छैन। यद्यपि त्रिवि वेबसाइटमा भने विश्वविद्यालय 154.77 हेक्टर जमिनमा फैलिएको उल्लेख गरिएको छ। तर जे जति विश्वविद्यालयको मातहतमा छ त्यो पनि चारैतिरबाट लुटिएको छ। तत्कालीन उपकुलपति केदार भक्त माथेमाले 2048 सालमा त्रिविको स्वामित्वमा रहेको जग्गालाई वरिपरि घेरा पर्खाल लगाउने लगायत गुरु योजना बनाएका थिए। 3 दशकसम्म त्रिविको जग्गा कम्पाउन्डिङ हुन सकेको छैन। त्यसको फाइदा विश्वविद्यालयसँग असम्बन्धित व्यक्ति र संस्थाहरूले लिइरहेका छन्। विश्वविद्यालयको नाममा लालपूर्जा रहेको र सम्पत्तिमा अभिलेखीकरण भएको किर्तिपुर स्थित त्रिविको जमिन सबैभन्दा बढी बागवानी केन्द्रले 281 रोपनी 14 आना जग्गा स्थापना कालबाटै भोगचलन गरिरहेको छ। तर जग्गा त्रिविकै नाममा भए पनि बागवानीको फलफुल विकास केन्द्रले भाडा तिर्नु परेको छैन। बरु अर्काको जमिनमा अहिले कृषि विभागको आधुनिक भवन बनाइएको छ। यही जग्गामा राष्ट्रिय फलफुल विकास केन्द्र, राष्ट्रिय किसान आयोग, राष्ट्रिय आलु तरकारी तथा मसला बालिक विकास केन्द्र, राष्ट्रिय चिया तथा कफी विकास केन्द्रका पक्की संरचना बनेका छन्। त्रिविसँग यी कुनै पनि निकायले आधिकारिक सम्झौता र आर्थिक कारोबार गरेको रेकर्ड भने छैन। लामो समयदेखि त्रिविको जग्गा हडप्न दिने र भाडामा लगाउने काम त्रिविका पदाधिकारी, प्राध्यापक संघ र कर्मचारी संघको मिलेमतोमा हुँदै आएको छ। त्रिवि कर्मचारी संघले छुट्टै जग्गा ओगटेको छ। उक्त जग्गामा कर्मचारी आवास गृह छ। त्रिभुवन विश्वविद्यालयमा पटक पटक आन्दोलन र अवरोध सिर्जना गरेर विश्वविद्यालयको सिनेट बैठकलाई समेत प्रभावमा पारेर त्रिभुवन विश्वविद्यालय प्राज्ञिक पेसामा आबद्ध देशभरिका 11 विश्वविद्यालयमा कार्यरत प्राध्यापकको संगठन नेपाल प्राध्यापक संघले त्रिविको पूर्वी भागमा 50-50 रोपनी भन्दा बढी जमिन तथा त्रिविको जग्गामा बनेको केन्द्रीय कार्यालय भवन, प्राध्यापक आवास गृह निर्माण गरी भोगचलन गर्दै आएको छ। आफ्नो स्वामित्वमा रहेको सम्पत्ति संरक्षण गर्न नसक्दा त्रिविको भौतिक भविष्य अँध्यारोतर्फ धकेलिएको एमाले नेता केशव बडाल बताउँछन्। केही व्यक्तिको मुनाफाको निम्ति राज्यको सम्पत्ति दुरुपयोग गर्न नहुने उनको भनाइ छ। त्रिभुवन विश्वविद्यालयले जति पनि जग्गा चाहिँ 2016 सालमा हाम्रो विश्वविद्यालय बन्दाखेरि जुन अकुपाई गरियो त्यहाँका स्थानीय किसानहरूको जमिन राज्यले अधिग्रहण गरेर असाध्यै राज्यले तोकेको सीमित मुआवजाबाट प्राप्त गरेको हुनाले त्यो राज्यको हो। त राज्यको चिज भनेको चाहिँ आधारभूत तहका जनताको हितमा छ त्यो, त्यसको निम्ति चाहिँ कन्जुस्याई राज्यले गर्नु हुँदैन। तर कसैको आधारभूत मुनाफाको निम्ति कुनै व्यक्तिलाई दिने र राज्यको सम्पत्तिको दुरुपयोग गर्ने अधिकार चाहिँ कसैलाई पनि छैन। विश्वविद्यालय कर्मचारी संघले पनि टियु गेट अगाडि झनै 20 रोपनी जमिन लिएर आफू अनुकूल भाडामा लगाएको छ। ठेक्का पट्टाबाट आउने भाडा सोझै कर्मचारी संघको खातामा जान्छ। पछिल्लो पटक विश्वविद्यालयको गेटसँगै करिब 25 रोपनी क्षेत्रफलमा मेलम्ची खाने पानीको रिजर्भ वायर ट्याङ्की निर्माण गरिएको छ। नेपाल नेत्रज्योति संघ विश्वविद्यालयकै 10 रोपनी जग्गा निशुल्क भोगचलन गरिरहेको छ। लायन्स क्लबले 2072 साल वैशाख 28 गतेदेखि 3 रोपनी जग्गा कब्जा गरेको छ। यी कुनै पनि निकायसँग त्रिभुवको जग्गा भोगचलन सम्बन्धी सम्झौता छैन। यता नेपाल प्रहरीले 4 रोपनी क्षेत्रफल ओगटेको छ। 10 रोपनी क्षेत्रफलमा आँखा अस्पताल छ, क्रिकेट खेल मैदान यही छ। सरकार मातहतको आयुर्वेद रिसर्च सेन्टरको भव्य भवन संरचना त्रिवि हातामै छ। त्यही संरचनासँगै त्रिवि आयुर्वेद अस्पताल र आयुर्वेद क्याम्पस छन्। नेपाल बैंक र ग्लोबल आइएमई बैंकले पनि त्रिविकै जमिनमा कार्यालय चलाएका छन्। तर यी बैंकले त्रिविकै खातामा सम्झौता अनुसारको रकम जम्मा गर्छन्। त्रिवि प्रशासनको रेकर्ड अनुसार राष्ट्रिय खेलकुद परिषदले 70 रोपनी जग्गा भोगचलनको सम्झौता गरे पनि 100 रोपनी भन्दा बढी ओगटेको छ। त्रिविकै 174 रोपनी जमिन बिपी कोइराला मेमोरियल विज्ञान संग्रहालयले भोगचलन गरेको छ।
अझ रोचक त के छ भने विश्वविद्यालयसँग सुरुमा 4 आना जमिन माग्न गएको स्वामी सत्यसंग नामको धार्मिक केन्द्रले 2047 सालदेखि विश्वविद्यालयको मूल परिसर बाहिर बागमती नदीतर्फको तटीय क्षेत्रमा 18 रोपनी जग्गा ओगटेर बसेको छ। कृतिपुर नगरपालिकाले त्रिविको जग्गालाई खेल मैदान, कबड्डहल र फोहोर संकलन गर्ने ठाउँ बनाएको छ। पश्चिमतर्फ त्रिविकै हाता मिचेर सार्वजनिक सडक र मन्दिर बनाइएका छन्। वैज्ञानिक महावीर पुनद्वारा सञ्चालित राष्ट्रिय आविष्कार केन्द्र समेत त्रिवि हाताभित्र रहेको छ। यसरी त्रिविको जग्गा उघट्ने निकाय विश्वविद्यालयसँग सम्बन्धित होइन। त्रिविको हातामा परीक्षा नियन्त्रण कार्यालय, पाठ्यक्रम विकास केन्द्र, 34 वटा केन्द्रीय विभाग, अनुसन्धान केन्द्र, केन्द्रीय पुस्तकालय छन्। त्रिविमा 4 लाखभन्दा बढी विद्यार्थी पढ्छन् भने 8,000 शिक्षक र उति नै संख्यामा कर्मचारी पनि छन्। तथ्याङ्क अनुसार अहिले त्रिविको स्वामित्वमा रहेको कृतिपुर स्थित झन्डै 1,500 रोपनी जमिन भोग चलनका हिसाबले विभिन्न संस्थाको मातहतमा गइसकेको छ। 3,613 रोपनी जग्गाको लालपूर्जा त्रिविसँग भए पनि मुस्किलले 2,500 रोपनी जमिन त्रिविले भोग चलन गरेको छ। चारैतिरबाट लुटिरहेको विश्वविद्यालयको दक्षिणतर्फको एउटा कुनामा त्रिविको बाटो बनाउन ठेक्का पाएको निर्माण व्यवसायी गजेन्द्र जेवी कन्स्ट्रक्सनले विगत 10 वर्षदेखि 10 रोपनी भन्दा बढी जमिन कब्जा जमाएको छ। उसले भाडा तिर्नै पर्दैन। विश्वविद्यालयको जग्गालाई समयमै संरक्षण गर्न नसके मिचिँदै जाने स्थिति रहेको उल्लेख छ। एकिन गरिएको जग्गाको संरक्षण र विभिन्न स्थानमा रहेको जग्गाबाट आमदानी वृद्धि गर्न संघीय सरकार र प्रदेश एवं स्थानीय सरकारसँग समन्वय गरी अघि बढ्न सके मात्रै त्रिविले जग्गा संरक्षण र त्यसबाट आमदानी वृद्धि गर्न सक्ने देखिन्छ। त्रिभुवन विश्वविद्यालयको वरिपरि जग्गाहरूमा पनि त्यहाँ इन्क्रोच भएको छ। अब तपाईँको भन्नु भने त्यहाँकै टिचरहरूलाई राजनीतिक तपाईँको आशीर्वादको कारणले 50 वर्षदेखि त्यहाँ बसिराखेको छ, घरै जमाएर बसिरहेको छ, तिनीहरूलाई हटाउनु पर्दैन। तर सरकारी जग्गा हो नि, त्रिभुवन विश्वविद्यालयको घर हो नि, अनि त्रिभुवन विश्वविद्यालयको घरलाई नै आफ्नै घर बनाउने, आफ्नो नातिसम्म त्यहीँ जन्माउने, उसको शिक्षण पेसा भएसम्म त हामीले त विरोध गर्न मिलेन। तर उसको शिक्षण पेसा सकेर बिचरा मरिसकेका हुन्छ, तर उसको आफ्नो शाखा सन्तानले त्यो घर कब्जा गरेर बसेछ, यस्तो पनि हुन्छ र भने यतापट्टि चाहिँ त्रिभुवन विश्वविद्यालय व्यवस्थापनले हेर्नु पर्दैन। त्रिविको जग्गा चौतर्फी अतिक्रमण भइरहँदा ल्याबोरेटरी स्कुलले पनि सहजै जग्गा कब्जा गरेको देखिन्छ। जग्गा फिर्ता गर्न पटक पटक पहल गरे पनि ल्याबोरेटरी स्कुल व्यवस्थापनले अटेरी गरेको त्रिवि पदाधिकारीको गुनासो छ। राजनीतिक दलका नेता तथा केही स्थानीय नेताको आडमा जग्गा फिर्ता नभएको आरोप प्रशस्तै छ। तर त्रिभुवन विश्वविद्यालय प्रशासन बेखबर छ। केही टाठा बाठा प्राध्यापकले विश्वविद्यालयको जमिन भाडामा लगाएर मनोमानी गरेको विषय प्रतिनिधि सभाको शिक्षा तथा स्वास्थ्य समिति हुँदै अहिले अख्तियार समेत पुगेको छ। सुरुमा त्रिभुवन विश्वविद्यालयसँग जमिन माग्ने, त्यसपछि सोही जमिन आफ्नो नाममा पास गर्ने झालझेल चल्ने श्रृङ्खला त त्रिविले भोगेकै छ। यसबाहेक पनि त्रिविको जमिन भूमाफियाले समेत हडप्ने प्रयत्न गरेका छन्। यसरी भूमाफिया, शैक्षिक माफिया, राजनीतिक दुष्चक्रको चपेटामा फसेको त्रिभुवन विश्वविद्यालय न आफ्नै स्वामित्वको जग्गा जमिन बचाउन सक्छ, न पाकिसकेको करोडौं भाडा नै उठाउन सक्छ। राजनीतिक पजनी र राजनीतिक हुलहुज्जतले गरिमामय विश्वविद्यालयलाई दलाल र माफियाको महासागरमा डुबाउँदै लगेको छ। दर्शकवृन्द, पञ्चायतकालमा 12 वटा भवन अमेरिकी सरकारको सहयोगमा शिक्षा शास्त्र संकाय अध्ययन गर्न स्नातक तथा स्नातकोत्तर तहका विद्यार्थीको प्रयोगात्मक कक्षा सञ्चालनका लागि निर्माण भएकाले ल्याब भवनका रूपमा नामाकरण गरिएको थियो। सोही संरचना कब्जा गरेर एउटा राजनैतिक तथा शैक्षिक गृहले यी भवन त्रिविको पहुँचबाट फुत्काउने काम गर्यो। त्यसपछि हालका प्रधानमन्त्रीको कार्यालयका मन्त्री उमेश श्रेष्ठको स्वामित्वमा रहेको लिटिल एन्जल्स स्कुलकै व्यवस्थापनले 2060 सालमा यता ल्याबोरेटरी उच्च मावि सञ्चालन गरिरहेको छ। उच्च मावि र त्रिविको यो विद्यालयमा कुनै पनि सम्बन्ध छैन। सम्बन्धमै नभएको निजी स्कुलले भोगचलन गरिरहेको विश्वविद्यालयको सम्पत्ति तत्काल फिर्ता दिनुपर्ने हुन्छ। त्रिभुवन विश्वविद्यालयलाई शिक्षाको मन्दिर नबनाउँदासम्म यसरी नै शक्ति र पहुँच भएकाहरूले जग्गा यसरी नै कब्जा गर्नेछन् र यस्तो अराजकता कायमै रहनेछ। अपरेसन आज सकिन्छ, भोलि अर्को बिग न्युजको अपरेसन गर्नेछौँ। गाउँ सहर दुनियाँ बिउजाउने हाम्रो अभियान जारी छ। तपाईँ बिसी न्युजसँगै रहनुहोला। नमस्ते।
Sponsored by प्रस्तुत छ रिद्धि सिद्धि सिमेन्ट गुणस्तरको नयाँ स्तर बैंक पनि साथी पनि राम्रो पनि हाम्रो पनि